राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना संक्रमणको दर दैनिक बढ्दै एकै दिन 641 संक्रमित, आजसम्म मृतकको संख्या 104 पुग्यो। कोरोना रोकथाममा सुरक्षाका नियमहरू पालना गर्न गृहमन्त्रीको अपील। निषेधाज्ञामा कडाई गर्न पर्सामा सेनाको गस्ती। सटडाउन लागू भएपछि राजधानीका प्रमुख चोक तथा व्यापारिक केन्द्रहरूमा चाप घट्दो, न्यू रोड पनि सील। कोरोना भाइरस विरुद्ध रुसले बनाएको स्पुत्निक 5 खोपको पहिलो ब्याच तयार, 1 महिनाभित्रै बजारमा आउने दाबी। र आफ्ना खेलाडीहरूको कोरोना बिमा गर्ने नेपाल ताइक्वान्डो संघको तयारी, साका खेलाडी र प्रशिक्षकको प्रमाणपत्र वितरण पनि रोकियो। अब पुरा समाचार। नेपालमा कोरोना भाइरसबाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्सामा 1 जना पुरुष र मुरङमा 1 जना महिलाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आजसम्म कोरोनाबाट प्रदेश नम्बर 1 मा 10, प्रदेश नम्बर 2 मा 45 र बागमती प्रदेशमा 18 जनाको मृत्यु भएको छ। यस्तै गण्डकी प्रदेशमा 6, प्रदेश नम्बर 5 मा 13, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 8 गरी 104 जनाको मृत्यु भएको छ। जम्मा पुरुष 81 जना र महिला 23 जना गरी 104 जना। आज 2 जनाको दुःखद निधन भएको छ। पर्सा जिल्लामा 1 जना पुरुष र मोरङमा 1 जना महिला हुनुहुन्छ। आज 641 जना संक्रमित थपिएका छन्। 12,247 पीसीआर परीक्षणमा 218 महिला र 423 पुरुष गरी 641 जना संक्रमित थपिएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा मात्रै 172 जना कोरोना संक्रमित भेटिएका छन्। काठमाडौँ जिल्लामा 126, ललितपुरमा 38 र भक्तपुरमा 8 जना संक्रमित भेटिएका हुन्। दुई 218 महिला र 423 पुरुष गरी जम्मा 641 जना। देशभरि सक्रिय संक्रमितको संख्या 9,221 रहेको छ, जसमध्ये अहिले 100 जना आइसियुमा उपचाररत छन्। आज 134 जना संक्रमित उपचारपछि निको भएको मन्त्रालयले जनाएको छ। हालसम्म 17,335 जना उपचारपछि घर फर्किएका छन्। गृहमन्त्री रामबहादुर थापाले कोरोना रोकथाम तथा नियन्त्रणका लागि सुरक्षाका नियमहरू पालना गर्न सर्वसाधारणलाई अपील गर्नुभएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको बन्दाबन्दीको सबै नियमहरू पालना गर्न अपील गर्नुभएको हो। सरकारले मात्रै कोरोना रोक्नका लागि काम गरेर नहुने भन्दै सबै नागरिकले सचेतना अपनाउन आवश्यक रहेको गृहमन्त्री थापाले बताउनुभयो। गृहमन्त्री थापाले सरकार र नागरिक सबैले एकसाथ सचेत भई नियमहरू पालना गरेमा संक्रमणलाई नियन्त्रण गर्न सकिने बताउनु भएको हो। सरकारले मात्रै गरेर चाहिँ कोरोनाको रोकथाम गर्न सकिन्न। नागरिकहरूको सहभागिता र उनीहरूको सचेतताले मात्रै चाहिँ हामीले चाहिँ यो कोरोनाको संक्रमणलाई हामीले चाहिँ रोक्न सकिन्छ। म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले यो कोरोनाको यो संक्रमणको अवस्थामा सुरक्षाका नियमहरूलाई चाहिँ पालन गरिदिन अनुरोध गर्न चाहन्छु। सरकारले केही कडाई गरी नियन्त्रणको प्रयास गरिरहेको बताउँदै गृहमन्त्री थापाले पुनः लकडाउन गरेर समस्याको हल नहुने पनि प्रश्न पार्नुभयो। लकडाउनका कारण आर्थिक समस्याहरू देखिन थालेपछि सरकारले कोरोना र आर्थिक सङ्कटको अवस्थालाई तालमेल गरी अगाडि बढ्ने नीति लिएको उहाँको भनाइ छ। कोरोना र यो आर्थिक सङ्कट यो दुवैलाई चाहिँ हामीले समाधान गर्नुपर्ने भएको हुनाले यसमा तालमेल मिलाएर हामीले गरिरहेका छौँ र अब स्वास्थ्यका मापदण्डहरू अब अपनाएर अब यो उद्योग व्यवसायहरू पनि हामीले सञ्चालन गर्नुपर्ने छ।
भने एकातिर फेरि अरू सुरक्षाका मापदण्ड अपनाएर यो बन्दाबन्दीलाई पनि फेरि हामीले निरन्तरता दिनुपर्ने पनि छ। यो दुईटै कुराहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। सरकारले देशभित्र प्रवेश गर्ने 10वटा नाका तोके पनि अझै पनि लुकीछिपी आउने काम भइराखेको र त्यसको नियन्त्रणका लागि गृह मन्त्रालयले अधिकतम प्रयास गरेको बताउनुभयो। अहिले पनि खुला नाकाहरू नियन्त्रणका लागि 1200 भन्दा बढी बोर्डर आउटपोस्ट BOP स्थापना गरिएको गृहमन्त्री थापाले बताउनुभयो। यसैबीच पर्सामा निषेधाज्ञामा थप कडाई गर्न आजबाट सेना परिचालन गरिएको छ। प्रमुख जिल्ला अधिकारी आसमान तामाङले निषेधाज्ञालाई अझै प्रभावकारी बनाउन जानकारी दिनुभयो। पर्साका सडकमा आइतबारदेखि नै सेनाले गस्ती सुरु गरिसकेको छ। वीरगञ्जमा साउन 10 गतेदेखि र पर्सामा साउन 19 गतेदेखि निषेधाज्ञा छ, तर मुख्य सडक क्षेत्र बाहेकका गलीहरूमा मानिसहरूको चहल पहल रोकिएको छैन। संक्रमित बढी भेटिएका क्षेत्रहरू मायस्थान, बिर्ता, मुरली लगायतका ठाउँमा पनि तरकारी, खाद्यान्नका लागि पसल खोल्ने र मानिसहरूको चहल पहल देखिने गरेको छ। जिल्ला सुरक्षा समितिले समुदायमा फैलिएको संक्रमणलाई थप फैलिन नदिन निषेधाज्ञामा कडाई गर्नुपर्ने आवश्यकता देखिएको निष्कर्ष निकालेको थियो। र पर्साको आजको यो थप जानकारीको लागि पर्सामा आजबाट निषेधाज्ञामा थप कडाई गर्न सेना परिचालन गरिएको छ र थप जानकारीका लागि पर्साबाट हाम्रा संवाददाता सञ्जीव मिश्रा हाम्रो सम्पर्कमा हुनुहुन्छ। सञ्जीवजी, आजबाट सेना परिचालन गरिएको छ र निषेधाज्ञाका नियमहरू पालना नभएको पाइएपछि गल्ली गल्लीमा पनि सेना खटाइएको छ र सेना खटिएपछिको अहिले पर्साको माहौल कस्तो छ, जानकारी गराउनुहोस् न। प्रतिमाजी, आज 2 बजेदेखि दिउँसो 2 बजेदेखि जुन 77 श्रावण 10 गते बिहान 5 बजेदेखि वीरगञ्ज महानगरपालिका र 77 श्रावण 18 गतेदेखि पर्सा जिल्लाभरि जुन निषेधाज्ञा लागू गरिएको थियो, त्यसलाई कडाइका साथमा आज 2 बजेदेखि जिल्ला प्रशासन कार्यालयले नेपाली सशस्त्र प्रहरी, नेपाल प्रहरीको सहयोगार्थको लागि नेपाली सेना परिचालन गरेको छ। जुन एकचोटि हामी बजारमा घुम्दाखेरि सेनालाई हेरेका छौँ र हेर्दाखेरि अलि कहीँ न कहीँ पहिलाभन्दा बढी मान्छेहरूमा डर त्रासको एउटा वातावरण सिर्जना भएको छ। सेनालाई हेर्ने बित्तिकै मान्छेहरू घरमा पस्ने जुन एउटा चौकमा 2जना 4जना बसेर जुन कुराकानी गर्ने स्थिति थियो, त्यो एकदम शान्त भएको स्थिति देखिएको छ प्रतिमाजी। र आजबाट जुन कडाई गरिएको छ यो सँगै दैनिक जनजीवनमा प्रभाव त पक्कै पनि परेको छ र दैनिक आवश्यकताहरू जति पनि परिपूर्ति गर्नुपर्ने हुन्छ त्यसको लागि सहजीकरण र समय तालिका कसरी मिलाइएको छ? वीरगञ्ज महानगरपालिकामा जुन श्रावण 10 गतेदेखि लागू गरिएको छ निषेधाज्ञा, त्यसले गर्दा अहिले 20-22 दिन जुन भयो, त्यसले गर्दा त समस्या थियो। डेली रोजमा कमाउने खाने मान्छेहरूलाई काम नभएर एउटा तनावको स्थिति छँदै थियो। आजदेखि जुन सेना परिचालन गरेछ र जिल्ला प्रशासन कार्यालयले अर्को विकल्प नै अहिलेसम्म जानकारी गराएको छैन कि दैनिक उपयोग गर्ने सामग्रीहरूको लागि यति बजेदेखि यति बजेसम्म खोल्ने, चाहे औषधि बाहेक अति आवश्यक सामान बाहेक केही नखोल्नलाई त्यो निर्देशन जारी गरेको छ र त्यसले गर्दा वीरगञ्जमा कहीँ न कहीँ मान्छेहरूमा एउटा त्रास छ कि हामी भोकै मर्छौँ कि के हुन्छ कस्तो हुन्छ भनेर एउटा त्रासको वातावरण स्थिति देखिएको छ वीरगञ्जमा। हजुर, जानकारीको लागि धन्यवाद सञ्जीवजी। भर्खरै हामीले जानकारी प्राप्त गर्यौं हाम्रा पर्सा संवाददाता सञ्जीव मिश्रासँग। त्यसैगरी जिल्ला प्रशासन कार्यालय बाराले सोमबारदेखि लागू हुने गरी पुनः अनिश्चितकालका लागि निषेधाज्ञा जारी गरेको छ। जिल्ला कोभिड समन्वय समितिको निर्णयअनुसार सोमबार बिहान 5 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि निषेधाज्ञा जारी भएको हो। बारामा यसअघि साउन 18 गतेदेखि लागू हुने गरी अनिश्चितकालका लागि निषेधाज्ञा जारी गरेको थियो। यसबारे थप जानकारी दिनका लागि हाम्रा बारा सहकर्मी अनिल तिवारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। अनिलजी, आज आइतबार भयो र भोलि सोमबारबाट निषेधाज्ञा जारी गर्ने जुन सूचना जारी भएको छ र निषेधाज्ञाको उल्लङ्घन भएका विभिन्न समाचारहरू हामीले पढिरहेका छौँ। पर्सामा पनि आजबाट सेना परिचालन गरिएको छ निषेधाज्ञा उल्लङ्घन भएको कारणले गर्दाखेरि। भनेपछि छिमेकी जिल्ला बारामा चाहिँ यो निषेधाज्ञालाई राम्रोसँग पालना गराउनको लागि चाहिँ के कस्तो तयारी गरिएको छ? जस्तै अहिले जुन कोरोना संक्रमितको संख्या बढ्दै गएको छ, आज पनि बारा जिल्लाको हकमा भन्यो भने 65 जना कोरोना संक्रमितहरू निस्किनु भएको छ विभिन्न पालिकाहरूबाट।
र यसरी संक्रमितको संख्या बढिसकेपछि अब यसलाई नियन्त्रण गर्नका लागि सबभन्दा पहिलो भनेको निषेधाज्ञा जारी गर्नु नै देखिएको छ। जुन चेन छ रुल एकबाट अर्कोमा सर्ने जुन चेन छ त्यसलाई ब्रेक गर्नुपर्ने भएको कारणले गर्दा 12 मा पनि भोलिदेखि लागू हुने गरी अनिश्चितकालको लागि निषेधाज्ञा जारी गरिएको छ। र छिमेकी जिल्ला पर्सामा सेना परिचालन गरेको भए पनि 12 मा चाहिँ अहिले सेना परिचालन गर्ने त्यस्तो कुनै पनि तयारी छैन। यद्यपि नेपाल प्रहरी सशस्त्र प्रहरीहरू फ्रन्टलाइनमा बसेर उहाँहरूले आफैले सबको नियन्त्रण गर्ने प्रयासहरू गरिरहनु भएको छ। तर पनि केही समस्याहरू छ जुन आम मानिसले आफैले बुझेर त्यो आफैमा लागू गर्नुपर्ने कामहरू कुराहरूलाई चाहिँ नगरिदिँदा त्यो समस्याहरू उत्पन्न हुने र संक्रमणहरू बढ्दै गएको पाइएको छ 12 मा। अनिलजी, अब यो निषेधाज्ञामा भोलि सोमबारबाट जुन निषेधाज्ञा फेरि पनि अनिश्चितकालका लागि लागू हुँदैछ, जारी गरिँदैछ, यो बीचमा अत्यावश्यकीय सेवाहरू जति पनि छन् ती कसरी परिचालन गरिनेछन् र जति पनि दैनिक जनजीवनका आफ्नै जुन कुराहरू छन् हैन, अब दैनिक उपभोग्यका सामानहरू त्यसको लागि पनि समय तालिकाहरू होलान्, ती बारे पनि जानकारी गराउनुहोस् न। जिल्ला प्रशासन कार्यालयले जुन निषेधाज्ञा जारी गरेको छ त्यो निषेधाज्ञा अवधिभर औषधि पसललाई चाहिँ 24 घण्टा खुल्ला राख्ने भनिएको छ भने खाद्यान्न, ग्यास, इन्धन, दुध, डेरी त्यसै गरी तरकारी पसलहरूलाई चाहिँ बिहान 8 बजीसम्म मात्र खुल्ला रहने भनिएको छ। र तरकारी पसलहरूलाई खास भन्ने हो भने एक ठाउँमा बजारमा गएर बेच्न नपाउने, बिहान त्यो साइकलमा अनि ठेलामा घुमाएर बेच्न पाउने गरी भनिएको छ भने किराना पसलहरूलाई बिहान 8 बजीसम्म त्यो पनि सामाजिक दूरी कायम गरेर राज्यले जुन एउटा नियम बनाएको छ त्यो नियमलाई पालना गर्दै 8 बजीसम्म मात्र खोल्ने र त्यसपछि खोलेकोलाई कारबाहीको कानुनको दायरामा ल्याउने भन्ने कुरो भनिएको छ भने त्यस्तै सवारी साधनमा मोटरसाइकल पनि नचलाउन र हिँडडुल पनि नगर्न भनिएको छ भने सकेसम्म घरबाट बाहिर ननिस्किने। घरबाट बाहिर भनेको जस्तै आफ्नो घरको कम्पाउन्ड छ भने कम्पाउन्डमा पनि ननिस्किनुहोस्, घरभित्रै बस्नुहोस्, अति आवश्यक परेको खण्डमा मात्र कम्पाउन्डमा पनि निस्किनुहोस् भन्ने जस्तो गरेर त्यहाँ आज प्रेस रिलिज भएको छ। जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ र त्यही अनुसार नेपाल प्रहरीले सशस्त्र प्रहरीलाई खटाउने भन्ने कुरो छ। तर यसो हेर्दाखेरि यो 18 गतेदेखि नै चलिआएको र निषेधाज्ञा हुँदाहुँदै पनि खास गरी समस्या भनेको हाम्रो जुन सीमा नाका छ, भारतसँग जोडिएको सीमा नाका छ, त्यहाँ उताबाट निर्बाध रूपमा जुन आउने जाने क्रम छ विभिन्न खास गरी नाकाहरूबाट होइन कि जहाँ नाका छैन, खेत छ वा अन्य खोला नालाहरू छ त्यहाँबाट निर्बाध रूपमा आउने जाने जुन क्रम छ त्यो क्रम नरोकिएको कारणले गर्दा पनि यस्तो समस्याहरू आइरहेको हामीले पाएका छौँ भने खास 12 जिल्ला अझ भन्ने हो भने पथलैया वीरगञ्ज औद्योगिक करिडोरको रूपमा एउटा लिने गरिन्छ। यस क्षेत्रमा नेपालको ठुला उद्योगहरू पनि छन् जहाँ अस्ति भर्खरै जगदम्बा स्टिलले राति 10 बजे मालवाहक गाडीमा 50 जना मजदुरहरूलाई भित्रै राखेर गाडीमा राखेर ल्याउने प्रयास गर्यो र आफ्नो उद्योगभित्र लाने प्रयास गरेको थियो, जबकि त्यहाँ केही समय पहिले त्यहाँबाट पनि संक्रमित भेटिएका थिए। अनि यस्ता जुन घटनाहरू छ जुन प्रशासनका साथै उद्योगी व्यवसायीहरूले पनि जुन अवलम्बन गर्नुपर्ने सतर्कता छ त्यो नगरेको कारणले गर्दा बढिरहेको छ, त्यसलाई पनि नियन्त्रणमा ल्याउने प्रयास चाहिँ जिल्ला प्रशासन कार्यालयले गर्ने कुरा छ। हस्त जानकारीको लागि धन्यवाद। भर्खरै हामीले कुराकानी गर्यौं 12 का हाम्रा सहकर्मी, हाम्रा संवाददाता अनिल तिवारीसँग। दर्शकबिन, हामी यति बेला देशका विभिन्न स्थानमा कोरोना संक्रमणपछि जारी गरिएको निषेधाज्ञा र कोरोना संक्रमणलाई नियन्त्रण दिनका लागि स्थानीय प्रशासन लगायतले जारी गरेको निषेधाज्ञाका विषयमा केन्द्रित रहेर विभिन्न जिल्लाका संवाददाताहरूसँग कुरा गरिरहेका छौं। यसैबीच जिल्ला प्रशासन कार्यालय चितवनले जिल्लाका 6 वटा स्थानीय तहमा निषेधाज्ञा जारी गरेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै जान थालेपछि स्थानीय तहहरूकै सिफारिसमा निषेधाज्ञा जारी गरिएको हो। माडी बाहेकका स्थानीय तहमा भदौ 5 गतेसम्मका लागि निषेधाज्ञा
जारी गरिएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। भरतपुर महानगरपालिकामा साउन 30 गते शुक्रबार राति 12 बजेदेखि नै निषेधाज्ञा जारी गरिएको छ। यसबारे थप जानकारी दिन चितवन सहकर्मी आनन्द पोखरेल यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। आनन्दजी, चितवनमा आज जिल्ला प्रशासनले 6वटा स्थानीय तहमा निषेधाज्ञा जारी गरेको छ। त्यसपछिको अवस्थाबारे हामीलाई अपडेट गराउनुहोस्। पक्कै पनि आइसकेपछि चितवनमा एउटा महानगरपालिका, 5वटा नगरपालिका र एउटा गाउँपालिका रहेको छ र यीमध्ये सबैभन्दा बढी संक्रमण भरतपुर महानगरपालिकामा भएकाले भरतपुर महानगरपालिकामा शुक्रबार मध्यरातको 12 बजेदेखि चाहिँ निषेधाज्ञा कर्फ्यू लागू भइसकेको छ भने अन्य इच्छाकामना गाउँपालिका, त्यसै गरी कालिका नगरपालिका, रत्ननगर नगरपालिका, खैरहनी नगरपालिकामा चाहिँ राति नगरपालिकामा आज राति 12 बजेदेखि चाहिँ निषेधाज्ञा जारी गर्ने चाहिँ प्रशासनले एउटा सूचना निकालेको छ। अत्यन्त जरुरी सूचना प्रकाशित गर्दै प्रमुख जिल्लाधिकारी नारायण प्रसाद भट्टराईले रातको समयमा हुने विभिन्न जिल्लाबाट चाहिँ यहाँ बस्तीहरू आउने र विभिन्न आर्थिक साधनहरूको भित्रने कारणले गर्दाखेरि सम्पूर्ण स्थानमा चाहिँ निषेधाज्ञा जारी गरिएको छ भन्नुभएको छ। त्यस्तै गरेर जनजीवनलाई सहज बनाउनको लागि अत्यावश्यक खाद्य सामग्री खरिद गर्न चाहिँ हरेक दिन बिहान 5 बजेदेखि 8 बजेसम्म र साँझको 5 बजेदेखि 8 बजेसम्म चाहिँ तरकारी पसल, त्यस्तै गरेर चाहिँ खाद्यान्नका पसलहरू खुल्ला दिने र अन्य समयमा चाहिँ सवारी साधन सहज गर्नको लागि चाहिँ मालभाग ढुवानी साधनहरू, दमकल, एम्बुलेन्स, वाहन, फलफुलका ढुवानीहरू, त्यस्तै गरी सञ्चारकर्मी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीका चाहिँ सवारी साधनहरू सञ्चालनको लागि चाहिँ कुनै पनि अवरोध नपुर्याउने हामीले जानकारी पाएका छौँ भने यो लकडाउनको अवधिमा अथवा जुन निषेधाज्ञा जारी गरेको छ प्रशासनले त्यो अवधिमा चाहिँ धार्मिक, सांस्कृतिक र सामाजिक कुनै पनि जमघट नगर्नको लागि चाहिँ प्रशासनले कडा रूपमा निर्देशन दिएको छ। अनिसमाजी आनन्दजी, यसरी निषेधाज्ञा जारी गर्दा त्यहाँको दैनिक जनजीवन प्रभावित हुने देखिन्छ। स्थानीय प्रशासनको तयारी चाहिँ के छ? पक्कै पनि प्रशासनले जारी गरेको निषेधाज्ञाका कारण यहाँको जनजीवन ठप्प नै बनेको छ। यद्यपि जनजीवनलाई केही रूपमा सामान्य र सहज बनाउनको लागि भन्दै प्रशासनले दैनिक 6 घण्टाको चाहिँ लकडाउन निषेधाज्ञालाई केही सहज बनाएको, केही ठुल्ठुलो बनाएको छ। त्यो समयमा मानिसहरूलाई आवत गर्न र तरकारी किन्न लगायत अन्य खाद्यान्नहरू किन्न जानको लागि चाहिँ सहज रूपमा चाहिँ व्यवस्थापन गरेको प्रमुख जिल्लाधिकारीले बताउनु भएको छ। अहिलेसम्म चितवनमा कति संक्रमित हुनुहुन्छ, क्वारेन्टिनमा कति हुनुहुन्छ, आइसोलेसनमा कति हुनुहुन्छ, एकचोटि सङ्ख्या बताइदिनुहोस् न। पक्कै पनि भरतपुर महानगरपालिकाभित्र रहेको चितवनको केन्द्रीय अस्पताल भरतपुर अस्पतालले दिएको जानकारी अनुसार हालसम्म चितवनमा 199 जना संक्रमित हुनुभएको छ। यो अवधिमा चितवनमा 3500 भन्दा बढी नमुना सङ्कलन गरिएकोमा 137 जना चाहिँ उपचार पश्चात निको भएर घर फर्किसक्नु भएको छ भने अहिले भरतपुर अस्पतालमा 42 जना संक्रमितको उपचार भइरहेको छ। जसमध्ये कालिका नगरपालिकाका 5, रत्ननगर नगरपालिकाका 9, माडी नगरपालिका 41, खैरहनी 7, प्राप्ति 15, इच्छाकामना 1 जना गरी अहिलेसम्म 199 जना चाहिँ चितवन जिल्लाभित्र चाहिँ कोभिड-19 अथवा कोरोना भाइरसको चाहिँ संक्रमित व्यक्ति भइसक्नु भएको छ। अनुसारले जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवन संवाददाता आनन्द पोखरेल। चितवनमा जिल्ला प्रशासनले आज रातिबाट 6वटा स्थानीय तहमा निषेधाज्ञा जारी गरेको छ कोरोना संक्रमण दर बढ्दै गएपछि। यसैबीच कपिलवस्तु प्रशासनले पुनः तेस्रो पटक लकडाउन थप गरेको छ। कोरोना संक्रमणका बिरामी समुदाय स्तरमा बढ्दै गएपछि कपिलवस्तु प्रशासनले आज राति 12 बजेदेखि भदौ 7 गतेसम्म तेस्रो पटक लकडाउन गरेको हो। यसबारे थप जानकारी दिन कपिलवस्तुबाट सहकर्मी विकास बन्जाडे सम्पर्कमा हुनुहुन्छ। विकासजी, कपिलवस्तुमा आज राति 12 बजेबाट 7 गतेसम्म तेस्रो पटक लकडाउन गरिँदैछ, के छ तयारी, अवस्था के छ, हामीलाई जानकारी गराउनुहोस्। अनिसजी, यहाँले भने जस्तै आज दिउँसो जिल्ला प्रशासन कार्यालयमा बसेको यो कोरोना आकस्मिक सुरक्षा समितिको बैठकले अहिले राति 12 बजेदेखि अर्को सूचना जारी नभएसम्म भदौ 7 गतेसम्मका निम्ति पुनः तेस्रो पटक लकडाउन गरेको छ र यो पहिलाको भन्दा अलिक कडाइ गरिएको छ। किनभने विगतका लकडाउनमा अलिकति खुकुलोपना देखियो, लापरवाही भयो। त्यसकारण प्रशासन अहिले बढी संवेदनशील
र सजग भएर उच्च सतर्कता साथ आफै प्रमुख जिल्ला अधिकारी ढिग्रनारायण पौडेल हिँडेर यो जस्तो विकासजी आज राति 12 बजेबाट लकडाउन गरिने क्षेत्रहरू चाहिँ जिल्लाभरि नै लकडाउन गरिँदैछ कि विशेष क्षेत्रहरू छुट्याइएको छ के छ? होइन, कपिलवस्तुको समग्र 10वटा स्थानीय तह र राजमार्गमा तपाईँको राजमार्गमा चल्ने पूर्व पश्चिममा राजमार्ग चल्ने गाडीलाईमा ओर्नलाई पनि ओर्न नदिने, चढ्न पनि नदिने र अत्यावश्यक खाद्यान्न लगायतका वस्तुहरू सेवाहरू बाहेक अरू सम्पूर्ण बन्द गरिएको छ। कपिलवस्तुमा संक्रमितहरूको संख्या कति छ? कोरोना परीक्षण कसरी गरिँदैछ? हामीलाई जानकारी गराउनुहोस्। अहिलेसम्म यो अवस्थासम्म आइपुग्दा हिजो मात्र बुटोलको धागो कारखानामा रहेको आइसोलेसनमा उपचाररत कपिलवस्तुका 2 जनाको मृत्यु भएपछि थप कपिलवस्तुमा यो संक्रमणको आशंकामा प्रशासनले कडाई गरेको र अहिलेसम्म कपिलवस्तुमा 1000 को हाराहारीमा संक्रमित छन्। यद्यपि यो संख्या घट्ने बढ्ने चलिरहेको छ र आइसोलेसनमा छन् र यो खाली खुल्ला सिमाना भएकोले गर्दा जस्तो कृष्णनगरबाट हुँदै अब मजदारपुर चाकरचौडा यहाँ भारतबाट आउने अनि विकासजी यसरी संक्रमितको संख्या बढिरहेको छ, अहिले 1000 को हाराहारीमा छ भनेर यहाँले भनिराख्दा विभिन्न जिल्लाहरूमा चाहिँ आइसोलेसन बेडहरूको अभाव छ, त्यसै गरी उपचार गर्न नपाएर होम आइसोलेसनमै बस्नु परिरहेको समाचारहरू आइरहेको छ। कपिलवस्तुमा चाहिँ के छ? यहाँ खास गरी के छ भन्नुहुन्छ भने जो पहिला आइसोलेसनमा बस्ने र क्वारेन्टाइनमा बस्ने समस्या भन्दा पनि सिधै जुन यो सीमा क्षेत्रमा आउने अनि दर्ता गर्ने जस्तो सशस्त्र प्रहरी र नेपाली सेनाले उनीहरूलाई जस्तो भारतका विभिन्न मुलुकबाट आउँछन् तिनीहरूको संख्या जोडिन्छ संक्रमितको र उनीहरूलाई त्यो सम्बन्धित जिल्लाका जस्तो गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा त्यहाँ लगिन्छ र उनीहरू आफ्नै जिल्लाको स्थानीय होम क्वारेन्टाइनमा बसिन्छ। हो त्यसले गर्दा थप जटिलता हो र अनि फलफुलका गाडी जो अन्तर्राष्ट्रिय सीमा निर्धारण र उसको कारण यो व्यापारको जुन नियम छ त्यसले गर्दा पनि भन्सार नाका बन्द गर्न नपाइने दुवै देशले गर्दा पनि भन्सार खुल्ला हुने, त्यसले गर्दा नेपालमा आउने र भारतबाट जुन आउँछन् सामान लिएर यो गर्दा थप संक्रमण बढेको। जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिलवस्तु संवाददाता विकास बन्जाडे, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। आज राति 12 बजेदेखि भदौ 7 गतेसम्मका लागि कपिलवस्तुमा पुनः लकडाउन गरिँदैछ। हामी जनता समाचारमा छौं। अब थप समाचार। कोरोना भाइरसको प्रकोप बढेर शटडाउन लागू भएपछि राजधानीका प्रमुख चोक तथा व्यापारिक स्थानहरूमा अन्य समयको तुलनामा सुनसान प्राय देखिन थालेका छन्। यसले राजधानीवासीसँगै सर्वसाधारणको जनजीवनमा सीधा असर पारेको छ। यो दृश्य राजधानीको व्यस्त मानिने माइतीघर चोकको हो। अन्य दिनमा सवारी साधनको भीड र जामका कारण व्यस्त हुने माइतीघर चोकमा शटडाउनको कारण सवारी चापमा कमी आएको देखिएको छ। त्यस्तै अर्को व्यस्त मध्येको शहीद गेट सुन्धारा चोकमा पनि मानिसको चहल पहल र सवारी आवत जावतमा निकै कमी आएको छ। शटडाउनपछि व्यापारिक चहल पहल पनि घटेको छ। कोरोना भेटिएपछि राजधानीकै प्रमुख व्यापारिक स्थल न्यू रोड सिल गरिएको छ। व्यापारिक थलो असन समेत कोरोनाका कारण सिल भएपछि यस क्षेत्र प्रवेश गर्ने मुख्य चोक रत्न पार्कमा पनि चहल पहल शून्य प्राय छ। चोक भएर असन छिर्ने स्थान आसपासका सटरहरू सम्पूर्ण बन्द रहेका छन्। यात्रुको प्रतीक्षामा सार्वजनिक सवारी अड्याउन प्रयोग गरिने ठाउँ रत्न पार्कमा अरू समयको जस्तो सवारी तथा यात्रुको चाप देखिएन।
शैक्षिक तथा व्यापारिक क्षेत्र पुतली सडकमा भने सटडाउनको प्रभावका बावजुद तुलनात्मक रूपमा अन्य स्थानमा भन्दा व्यापारिक चहल पहल देखियो। त्यस्तै कोरोना संक्रमण दर बढेपछि जमल, दरबार मार्ग, नयाँ बानेश्वर लगायतका चोकहरूमा पनि व्यापारिक क्रियाकलापसँगै सवारी साधन तथा मानिसको ओहोर दोहोर र चहल पहलमा कमी आएको देखियो। बढ्दो कोरोना संक्रमण नियन्त्रण गर्न प्रशासनले सूचना जारी गरी भिडभाड हुने गतिविधि कम गर्न आग्रह गरेको र कोरोनाको त्रासका कारण मानिसहरू अत्यावश्यक काम नपरी घर बाहिर ननिस्किएका कारण पनि बजारहरू सुनसान देखिएका हुन्। क्यामेरामा विष्णु थापाका साथ रूपा घिमिरे, काठमाडौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सहकारीहरूको संस्थागत पुँजीको 50% उत्पादनमूलक कार्यमा लगाउनु पर्नेमा जोड दिनु भएको छ। विपन्न वर्गलाई सहकारीमा आबद्ध गराई स्वरोजगारका अवसर दिनुपर्ने उहाँको आग्रह छ। नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्स्कुनको 33औं स्थापना दिवसका अवसरमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले सहकारीहरूले संस्थागत पुँजीको 50% उत्पादनमूलक कार्यमा लगाउनु पर्ने बताउनुभयो। उहाँले बाध्यकारी नियम ल्याएर सहकारीलाई व्यावसायिकता र रोजगार सिर्जना गर्ने प्रकृतिका काममा लगाउनु पर्ने बताउनुभयो। 5% भन्दा बेसी भएका जति पनि संस्था छन् ती संस्थाको संस्थागत पुँजीको 50% व्यावसायिकतामा लगाउने, यसलाई अनिवार्य गर्ने गरी जाउँ। कसले गर्न दियो छलफल एकपटक महासंघले गरोस्। अब हामी मन्त्रालयमा छलफल गर्छौँ, अनिवार्य गरेर जान। उहाँले सहकारीको मूल उद्देश्य भनेको नाफा कमाउनु मात्र नभएर सदस्यहरूको आर्थिक तथा सामाजिक स्तर उकास्दै मुलुकको अर्थतन्त्र निर्माणमा लाग्नुपर्ने बताउनुभयो। त्यो समुदायलाई हितमा राखेर ती निम्न स्तरका गरिबहरू, सीमान्तकृत समुदायहरू, राज्यको पहुँच कम पुगेको ठाउँहरू, यस्ता ठाउँलाई तपाईले प्राथमिकतामा राखेर अब यो सहकारी अगाडि बढ्नुपर्छ। नेप्स्कुनका अध्यक्ष परितोष पौडेलले संस्थागत सबलीकरणमा जोड दिँदै सदस्यहरूको आर्थिक, सामाजिक विकास र गुणस्तरीय जीवनका लागि जोड दिने बताउनुभयो। आर्थिक विकासका सन्दर्भमा र गुणस्तरीय जीवनका सन्दर्भमा समृद्धिको यात्राका दुईटा मात्रै आधार हुन्। एउटा सदस्यको आर्थिक विकास, अर्को सदस्यको गुणस्तरीय जीवन। यो गुणस्तरीय जीवन र आर्थिक विकासका आयामहरूसँग जोडेर हामी हाम्रा कार्यक्रमहरू, हाम्रा क्रियाशीलताहरूलाई केन्द्रित गरेका छौँ। त्यसलाई भावना होइन, सूचकाङ्कमा देखिने गरी हामीले कार्य सम्पादन गरेका छौँ। कार्यक्रममा सहभागीहरूले अबको सहकारी प्रविधि प्रणाली र पद्धतिमा आधारित हुनुपर्ने बताएका थिए। क्यामेरामा जेपी श्रेष्ठका साथ कालिका शिवाकोटी, काठमाडौँ। अब आर्थिक समाचार। कोभिड-19 संक्रमण जोखिमको व्यवस्थापन र ब्याङ्कको सेवा सुचारू राख्ने कार्ययोजना 2077 जारी गर्दै नेपाल राष्ट्र ब्याङ्कले कर्मचारीमा उत्पन्न हुन सक्ने तनाव व्यवस्थापनका लागि ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। कार्ययोजना अनुसार ब्याङ्कका सञ्चालक तथा कर्मचारीलाई कोरोना संक्रमण भएमा ब्याङ्क आफैले खर्च बेहोर्ने गरी परीक्षण गराउनु पर्नेछ। आइसोलेसनमा बसेका कर्मचारीलाई आइसोलेसन समय अवधिमा तलब सहितको अतिरिक्त बिदाको व्यवस्था गर्ने तथा क्वारेन्टाइनमा बसेका कर्मचारीलाई क्वारेन्टाइनमा रहने समय अवधिमा वर्क फ्रम होमको व्यवस्था गर्न समेत केन्द्रीय ब्याङ्कले निर्देशन दिएको छ। केन्द्रीय ब्याङ्कले संक्रमित कर्मचारीलाई तुरुन्त व्यवस्थित रूपमा घर, अस्पताल वा होटलमा आइसोलेसनमा सुरक्षित राख्न आवश्यक व्यवस्थाको लागि पनि ब्याङ्क वित्तीय संस्थालाई भनेको छ। उपचारका क्रममा लाग्ने खर्च ब्याङ्क तथा वित्तीय संस्थाले नै बेहोर्नु पर्ने कार्ययोजनामा उल्लेख छ। केन्द्रीय ब्याङ्कले आइसोलेसन वा क्वारेन्टाइनमा बसेका संक्रमित कर्मचारीको पीसीआर टेस्टको नतिजा नेगेटिभ आएपछि मात्र कार्यालयमा आउने व्यवस्था गर्न निर्देशन दिएको छ। क्वारेन्टाइन र आइसोलेसनमा रहेका सञ्चालक वा कर्मचारीको नियमित रेखदेख र तिनको आश्रित परिवारमा समेत कोभिड-19 संक्रमण देखिएमा ब्याङ्कले नै खर्च बेहोर्ने गरी आइसोलेसन र उपचारको व्यवस्था गर्नुपर्नेछ। परिवारका सदस्यलाई मात्र संक्रमण देखिएमा भने कर्मचारीलाई क्वारेन्टाइनका लागि वर्क फ्रम होमको व्यवस्था गरिने र
संक्रमितको PCR परीक्षण नेगेटिभ आएपछि मात्र कार्यालय जाने व्यवस्था गरिनेछ। कार्य योजना अनुसार मानसिक तनावमा रहेका कर्मचारीको पहिचान गरी अनलाइन माध्यमबाट योगा तथा तनाव व्यवस्थापनका लागि नियमित परामर्श र तालिम दिने व्यवस्था मिलाउनु पर्नेछ। ब्याङ्कर्स प्रशिक्षण केन्द्रले यसको जिम्मेवारी लिनुपर्ने निर्देशिकामा उल्लेख छ। राष्ट्र ब्याङ्कले कोरोना संक्रमणको उच्च जोखिमलाई ख्याल राख्दै ब्याङ्कहरूले आफ्ना कर्मचारीलाई सार्वजनिक यातायात प्रयोग नगराउन र ब्याङ्क आफैले बसको व्यवस्था मिलाउन भनेको छ। कोरोना महामारी फैलिँदै गएसँगै नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्किङ क्षेत्रमा पर्ने जोखिमको व्यवस्थापनका लागि केन्द्रीय ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नरको संयोजकत्वमा एनआरबी कोभिड-19 जोखिम व्यवस्थापन उच्च स्तरीय समिति गठन गरेको छ। उच्च स्तरीय समितिमा केन्द्रीय ब्याङ्ककै अर्का डेपुटी गभर्नर, संस्थागत योजना तथा जोखिम व्यवस्थापन विभाग, जनशक्ति व्यवस्थापन विभाग, सम्पत्ति तथा सेवा व्यवस्थापन विभाग, वित्त व्यवस्थापन विभागका कार्यकारी निर्देशक सदस्य र सेवा व्यवस्थापन विभागका निर्देशक सदस्य सचिव रहनेछन्। समितिले जोखिम व्यवस्थापनका लागि गर्नुपर्ने कामको नियमित अध्ययन र विश्लेषण गरेर नीतिगत निर्णय लिनेछ भने थप काम गर्नुपर्ने भएमा गभर्नरलाई सिफारिस गर्नेछ। हरिशरण न्यौपाने, काठमाडौँ। धितोपत्र बजारमा सूचीकृत संगठित संस्था एक आपसमा गाभिने तथा प्राप्ति अर्थात् मर्ज वा एक्जिबिसन प्रक्रियामा हुँदा लामो समयसम्म सेयर कारोबार रोक्का भइरहने अवस्थाको अन्त्य हुने भएको छ। यस्ता कम्पनी मर्ज हुने तथा एक्जिबिसन प्रक्रियामा जाँदा लगानीकर्ताले करिब 1 वर्षसम्म आफ्नो सेयर रोक्का भएर अन्यल हुनुपर्ने अवस्था थियो। त्यस्तो समस्या समाधान गर्ने गरी नेपाल धितोपत्र बोर्डले सूचीकृत संगठित संस्था आपसमा मर्ज तथा एक्जिबिसन सम्बन्धी निर्देशिका ल्याउन लागेको हो। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी मर्जर वा प्राप्तिमा जानुपर्ने बोर्डको पूर्व स्वीकृति लिनुपर्ने तथा स्वाप रेसियो पनि बोर्डबाट पारित गराउनुपर्ने प्रस्ताव निर्देशिकामा छ। धितोपत्र कारोबार वा नियमावली व्यवस्थित गर्न सूचीकृत संस्था मर्ज गर्ने तथा एक्जिबिसनका लागि बोर्डले नयाँ निर्देशिका ल्याउन प्रक्रिया अगाडि बढाएको हो। प्रस्तावित निर्देशिकाले धितोपत्रमा लगानी गर्ने लगानीकर्ताको हितका लागि धितोपत्रको कारोबार वा विनियमावली व्यवस्थित गर्ने, कारोबारी संस्थाहरू गाभिने तथा प्राप्ति सम्बन्धी विद्यमान प्रावधानलाई सरलीकरण गर्ने बोर्डले जनाएको छ। आइतबार डलरको भाउ केही बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले आइतबारका लागि 1 अमेरिकी डलरको खरिद दर 119 रुपियाँ 55 पैसा र बिक्री दर 120 रुपियाँ 15 पैसा तोकेको छ। शुक्रबारको तुलनामा आइतबार अमेरिकी डलरको भाउ 10 पैसाले महँगिएको हो। शुक्रबार 1 अमेरिकी डलरको खरिद दर 119 रुपियाँ 45 पैसा र बिक्री दर 120 रुपियाँ 5 पैसा कायम रहेको थियो। अमेरिकी डलरको भाउ बढ्दा आयातमा आधारित अर्थतन्त्रका लागि नोक्सान हुनेछ। आइतबार सुन चाँदीको मूल्य घटेको छ। तोलामा 200 रुपियाँले घटेर बजारमा छापावाला सुन प्रति तोला 98,400 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 98,600 रुपियाँमा कारोबार भएको थियो। आइतबार तेजाबी सुन प्रति तोला 97,900 रुपियाँमा किनबेच भएको छ। चाँदीको मूल्य पनि तोलामा 30 रुपियाँले घटेर प्रति तोला 1,325 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 1,944 डलर हाराहारी कारोबार भइरहेको छ। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्से 17.33 अङ्कले घटेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.98 अङ्कले घटेको छ। बजारमा कारोबारमा आएका व्यापारिक बाहेक बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। आइतबार बजारमा 185 कम्पनीका 43,71,854 किता शेयर 21,609 पटक खरिद बिक्री हुँदा 1 अर्ब 25 करोड रुपियाँ बराबरको कारोबार भएको छ। बजारमा 2 कम्पनीका लगानीकर्ताले करिब 10% का दरले कमाएका छन्। अब खेलकुद समाचार। नेपाल तेक्वान्डो संघ एनटिएले तेक्वान्डो खेलाडीहरूको कोरोना बीमा गर्ने भएको छ। कोरोना महामारी दिनानुदिन बढ्दै गएको अवस्थामा संघले खेलाडीहरूको कोरोना बीमा गर्ने निर्णय गरेको हो। संघले आज एक सूचना जारी गर्दै एनटिए अन्तर्गतका सबै तेक्वान्डो खेलाडीहरूलाई कोरोना बीमाका निम्ति आफ्नो विवरण बुझाउनु भनेको छ। संघले कोरोना बीमा गराउन खेलाडीहरूलाई भदौ 1 अर्थात् सोमबार भित्रमा आवश्यक सबै विवरण पेश गर्न आग्रह समेत गरेको छ।
खेलाडीहरूले आवश्यक विवरण ntacash@gmail.com मा पठाउन आग्रह गरेको छ। खेलाडीहरूले बीमाका निम्ति नागरिकताको फोटोकपी र नोमिनीको नाम पठाउनु पर्ने संघले जारी गरेको सूचनामा उल्लेख गरेको छ। पछिल्लो केही सातामा नेपाली खेल क्षेत्रमा 5 जनामा कोरोना संक्रमण देखिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा सहभागी हुनेलाई तत्काल प्रमाणपत्र नदिने भएको छ। राखेपले आज एक सूचना प्रकाशित गर्दै सम्पूर्ण खेलाडी, प्रशिक्षक, व्यवस्थापक तथा निर्णायकहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरेको हो। कोरोना भाइरसको महामारीका कारण कार्यक्रम स्थगित गरिएको राखेपले जनाएको छ। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमै फैलिँदै गएकाले राखेपले तय गरेको प्रमाणपत्र वितरण कार्यक्रम अहिलेलाई स्थगित गरिएको प्रकाशित सूचनामा उल्लेख गरिएको छ। नेपाल ओलम्पिक कमिटी NOC का 2 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार लायन्स क्लब अफ काठमाडौँ मेलभिज जोन्सले राष्ट्रिय खेलकुद परिषदसँगको सहकार्यमा गरेको PCR परीक्षणको नतिजामा NOC का 2 जना कर्मचारीमा कोरोना पुष्टि भएको हो। आफ्नो 2 जना कर्मचारीको PCR परीक्षणको नतिजा पोजिटिभ आएको NOC का महासचिव निलेन्द्र राज श्रेष्ठले बताएका हुन्। उनले 2 जना कर्मचारीमा कोरोना देखिएसँगै ओलम्पिक भवन कम्तीमा 2 साताका लागि बन्द गरिएको बताएका छन्। यस्तै अन्य 2 जना कर्मचारीको नतिजा आउन बाँकी रहेको समेत श्रेष्ठले बताए। बुधबार विभिन्न खेलका खेलाडी, राखेप तथा NOC का पदाधिकारी र कर्मचारी गरी करिब 200 जनाको परीक्षण भएको थियो। भारतका पूर्व क्रिकेटर चेतन चौहानको निधन भएको छ। पूर्व क्रिकेटर तथा उत्तर प्रदेश क्याबिनेट मन्त्री समेत रहेका चौहानको आइतबार निधन भएको हो। उपचारको क्रममा 73 वर्षका चौहानको निधन भएको पारिवारिक स्रोतलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनी भारतीय टेस्ट क्रिकेट टोलीका पूर्व ओपनर थिए। आफ्नो समयका निकै सफल खेलाडी मानिएका चौहान केही दिन यता स्वास्थ्यमा आएको खराबीका कारण उपचारको क्रममा अस्पताल भर्ना भएका थिए। स्वास्थ्यमा समस्या आएपछि उनलाई शनिबार अस्पताल भर्ना गरिएको थियो। अवस्था गम्भीर भएपछि उनलाई गुरुग्राम स्थित मेदान्त अस्पतालमा भेन्टिलेटरमा राखिएको थियो। झण्डै महिना दिन अघि उनलाई कोरोना भाइरसको संक्रमण पनि देखिएको थियो। कोरोना संक्रमित चौहानलाई किडनी र रक्तचापसँग सम्बन्धित समस्या रहेको समेत अस्पताल स्रोतले जनाएको छ। अब मौसम समाचार। आज देशभरको मौसम आंशिकदेखि सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा भयो। आज राति देशभरको मौसम सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसबाट थप 2 जनाको मृत्यु भएको छ। यो सँगै 104 जनाको मृत्यु भएको छ। देशभरि सक्रिय संक्रमितको संख्या 9221 रहेको छ। हालसम्म 17335 जना उपचारपछि घर फर्किएका छन्। गृहमन्त्री रामबहादुर थापाले कोरोना रोकथाम तथा नियन्त्रणका लागि सुरक्षाका नियमहरू पालना गर्न सर्वसाधारणलाई अपील गर्नुभएको छ। सरकारले केही कडाई गरी नियन्त्रणको प्रयास गरिरहेको बताउँदै गृहमन्त्री थापाले पुनः लकडाउन गरेर समस्याको हल नहुने समेत प्रश्न पार्नुभयो। नेपालको अध्यावधि गरिएको राजनीतिक तथा प्रशासनिक नक्सा अंकित संघीय संसदको प्रतीक लोगो संघीय संसदका पदाधिकारीहरूलाई हस्तान्तरण गरिएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले आज सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा र राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहाललाई लोगो हस्तान्तरण गर्नुभएको हो। रुसले कोरोना भाइरस विरुद्ध भ्याक्सिनको पहिलो ब्याच तयार गरेको छ। रुसले हरेक महिना 50 लाख डोज भ्याक्सिन उत्पादन गर्ने समेत दावी गरेको छ। विश्वभर भ्याक्सिन बनाउने होड चलिरहेका बेला रुसले सबैभन्दा अगाडि भ्याक्सिन बनाइसकेको घोषणा गरेको हो। नेपाल तेक्वान्दो संघ एनटीएले तेक्वान्दो खेलाडीहरूको कोरोना बीमा गर्ने भएको छ। कोरोना महामारी दिनानुदिन बढ्दै गएको अवस्थामा संघले खेलाडीहरूको कोरोना बीमा गर्ने निर्णय गरेको हो। कोरोना बीमा गराउन खेलाडीहरूलाई भदौ 1 अर्थात् सोमबार भित्रमा आवश्यक सबै विवरण पेश गर्न आग्रह समेत गरेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।